धाम धनी श्री कृष्ण हमारे, परम निधान परम रूप प्यारे, महाराज राज मंगल रूप राजे, महाराज राज अरे हो, महाराज राज मंगल रूप राजे, सरल श्यामाजी दो अनुपवीरा, जे पूर्ण अक्षर पद से न्यारे, पूर्ण अक्षर हरि हो, पूर्ण अक्षर पद से न्यारे, सोई जिया वरधनी जी हमारी, सोई जिया वरधनी जी हमारे, सोई जिया वरधनी जी हमारे, प्रगट पिया निज अद्भुत सोहे, प्रगट पिया हरे हो, प्रगट पिया निज अद्भुत सोहे, उपमा पार पावे नहीं कोई, उपमा पार पावे नहीं कोई, उपमा पार पावे नहीं कोई, परमानंद जोड़े सुखकारी, परमानंद हरे हो, नंद जोड़े सुखकारी, परमानंद जोड़े सुखकारी, अंगना पिया पर वारी वारी वारी, अंगना पिया पर वारी वारी वारी, अंगना पिया पर वारी वारी वारी, परमानंद जोड़े सुखकारी, परमानंद हरे हो, परमानंद जोड़ी सुखकारी, परमानंद जोड़ी सुखकारी, अंगना पिया पर वारी वारी वारी, अंगना पिया पर वारी वारी वारी, अंगना पिया पर वारी वारी वारी। बोले श्री प्राणनाथ प्यारे की जय। श्याम जी बर श्याम, धनी मेरे सुंदर बर श्याम जी बर श्याम, स्वरूप सुंदर संकुल सकोमल, रूप देख लेना खोल नो जमाल, फेर फेर में भूग जाओ कढ़ी दे, किया किने तेरा कुल फेर ये हाल, जाम जड़ाव जुड़ांग जगत सो चार हार, अंबर करी छलकार, जगमगे पाग जोत जबर ज्यों, मीठे मुख नहीं नफर जाऊं बलिहार, लाला दुरस तुमकार वटी, नासिक तिलक लवट भय केस, श्रवण भूषण मुख दंत मिठी रसना, ए देख दर्शन आवे जो सावेश, वाहे चुड़ी बाज बंद सोए मुख पोचे, काढ़कड़े हस्त कमल मुंदरी, नख का नूर चिर चढ़ियो आसमान में, जो हक जगन करे सब अंगुरी, रोशनी पटके करिया वकास में, चरण भूषण जामे चार छाई, कहे श्री बाहमती मोहन रो दिल को, मासुक खींचित अर्श के माही, रोशनी पटके करिया वकास में, चरण भूषण जामे चार छाई, कहे श्री महमती मोहन रो दिल को, मासुक खींचित अर्श के माही, मासुक खींचित अर्श परम धाम मिला के माही, ब्रह्म सृष्टि लीजियो हारे से आए अपना जीवन, सखी मेरे जो है मोलवतन ब्रह्म सृष्टि लीजियो, शास्त्र शब्द मात्र जो वाणी ताको कल सवाणी सत्तातीत,
तापो भी कलश वो अखंड को ताप रथ जथर तिन थे रहित मगज वेद कते बगे बदे बुद्धि जो वचन आद करके अवलो सखी कबू ना खुले की न सुपन बुद्ध वैकुंठ लो या निरंजन निराकार स्वप्न शून्य को उल्लंघने सखी मेरे क्यों कर दे बेपार सुपन बुद्ध अटकल सो वेद कते खोजे जिन मगजन पाय माहे का वादे मायन बारे तीन साधु बनी न जुब गावे शब्दा तीर बेहद पर कहा करी बुद्ध मोह की आगे नाच दे शब्द पांच तत्व मोह अहंकार 14 लोक त्रिगुण यह शून्य द्वैत जो लेखणी निराकार निरंजन प्रकृति महाप्रलय वो वही सब तत्व गुण निर्गुण द्वैत उड़े कछुना रहे निराकार निरंजन शून्य वाणी जो अद्वैत की सो कहा बे शब्दातीत सो जागृत बुद्ध अद्वैत बिना क्यों सुध पावे दैत पैगंबर या तीर्थंकर कई हुए अवतार किना वृदन मिट विश्व को किए निर्विकार एते दिन त्रिलोक में होती बुद्ध सुपन सो बुद्ध जी बुद्ध जागृत ले प्रकट पुरी नौतन अब सो साहिब आया सब सृष्टि करी निर्मल मोहंकार उड़ाए के सखी देश सुख दे चल सो मगज मायने हुकुम में खोले मसयन सो कलाम जो हक के सुख सिमत सवन रोज निकल दे हमको यो कर किया हुकुम खोल दरवाज पार के तब लाई निज सृष्टि ब्रह्म सिटी जाहिर करो कर सिलीला रोशन अखंड धनी ताय के किया जाहिर मूलवतन तीन ब्रह्मांड जो अवरचे ब्रह्म सृष्टि के कारण आप आए तीन वास्ते सखी पूरे मनोरथ तीन अखंड सुख सबन को ओसी चौदे तब सुबरकत ब्रह्म सृष्टि पावी दीदार सब हक पाप की अकल छोड़ के कंवर के कलाम हक वक्त जाहिर करो अखंड सुख जे ठाम दुनी द्वैत जुबा छोड़ के कहूं जुबा कलौर कलाम कंवर सजमक श्री मोहम्मद बैठी न ठोर लाम कान शून्य निर्गुण छोड़ फन निरंजन क्षर को छोड़ के ताको मंगला शरण लाम कान शून्य निर्गुण छोड़ फन निरंजन क्षर को छोड़ के ताको मंगला शरण ये ताको मंगला शरण यह पुष्प लेकर हाथ में करो अर्पणाज विनती यह स्वीकार जो महाग्रह की लाज श्री गुरु मंगल दास हो साथ सुंदर धाम आशीष अपना दीजिए हो पूर्ण काम आशीष अपना दीजिए हो पूर्ण काम आनंद मंगल श्री धामधनी जो की जय श्री जुगल किशोर जो की जय श्री वृंदावन चंद्र जो की जय श्री रास की रमैया जो की जय श्री हुकुम के सर जो की जय धनी श्री देवचंद्र जो की जय श्री जावर साहिब जो की जय श्री बाजराज जो की जय श्री महाराज छत्रसाल जो की जय श्री सुंदर साथ जो की जय श्री सुंदर साथ जावर जो साहिब जो के चरणारविंद में तसो चित्त दीजियो बोलो श्री प्राणनाथ प्यारे की जय। पटक जय का नाम श्री सदगुरु महाराज की श्री प्राणनाथ प्यारे की गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तेरे चरणों में श्याम मेरे कोटि प्रणाम तेरे चरणों में श्याम
सतगुरु महाराज की, कृष्ण कन्हैया लाल की। प्रथम लागो दो चरण को, धनिये न छुड़ायो छिन। लाकत लेलिया, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। मंचासीन आदरणीय गुरुजन एवं पाठ पारायण में संलग्न ब्रह्म मुनिगण, संगीत मंडली एवं विभिन्न पदमा रहनुहुने पदाधिकारी ज्यूहरू एवं टाढा नजिकबाट उपस्थित हुनुभएका ठामस्थ बडभागी श्रद्धा सुमन भक्तिमगन सुन्दर साथजी, हजुरहरूको चरण कमलमा सर्वप्रथम प्रेम प्रणाम गर्न चाहन्छु। मेरो प्रणामलाई स्वीकार गर्नुहोला। प्रणाम जी। आदरणीय सुन्दर साथजी, त्यसो त मैले यहाँनिर धेरै बोल्नमा उचित मान्दिनँ र ठान्दिनँ पनि। किन भन्नुहुन्छ भनेदेखि म एउटा वयोवृद्ध पनि होइन अनि ज्ञान वृद्ध पनि होइन। यहाँनिर मञ्चासीन गुरुजन हुनुहुन्छ, सूर्यको प्रकाश भाति, अनि म यहाँ उपस्थित भएको छु जुनकेरीको प्रकाश लिएर। जुनकेरीको प्रकाशले के गर्छ? आफैलाई मात्र प्रकाशित गर्छ, तर सूर्यको प्रकाशले के गर्छ? यत्र तत्र सर्वत्र प्रकाशित गर्छ। जब यहाँनिर सूर्यको प्रकाश उपस्थित छ सामनेमा, त फेरि जुनकेरीको प्रकाशको के कीमत? त्यस कारणले गर्दाखेरि ठुलो मुख हुँदाहुँदै सानो मुखले बोल्नु उचित पनि छैन। तर पनि महामती श्री प्राणनाथजीको ज्ञान जुन छ, तारतम ज्ञान जुन छ, चाहे त्यो ठुलो मुखले बोलोस् चाहे सानो मुखले बोलोस्, हो त आखिर ज्ञान कसको हो? महामती प्राणनाथको हो नि। अनि परब्रह्म परमात्मा संसारमा आउनुभयो त कसको लागि आउनुभयो? ब्रह्मात्माहरूको लागि आउनुभयो। अनि धनीले बाणीमा नै प्रथम के भन्नुभयो? हवे अवलीला हम जाहेर करे, जिउ सुख सैया हृदय धरे। महामती प्राणनाथजीले के भन्नुभयो? संसारमा छन त 3 सृष्टिहरू छन्, तर म परमधामको लीला जुन जाहेर गर्दैछु, त्यो लीलालाई चाहिँ जुन छ 3 सृष्टिमध्ये जुन मेरो धामका सैयाहरू जुन छन् नि, तिनीहरूले मात्रै पहिला चाहिँ हृदयमा धारण गर्छन्। अनि बाँकीले चाहिँ के गर्छन् भन्दा धनीले भन्नुभयो, धनी के कहलाए मैं कहे तुमको 4 शब्द, किन ज्यादा किन कम कर लिया, किन कर डारिया रद्द। महामती प्राणनाथजीले भन्नुभयो, धनीले भन्नुभएको 4 शब्द। 4 शब्द के? परमधाम, ब्रजरास अनि जागनी। यो 4 शब्दलाई के गरे? ब्रह्म आत्माहरूले जुन छ विस्तार गरेर लिए। अनि तिनै 4 शब्दलाई ईश्वरी सृष्टिहरूले के गरे? अलिक कम गरेर लिए। अनि त तेस्रो सृष्टि जीव सृष्टि पनि त छ, त्यसले चाहिँ के गर्यो? किन गरेर डार्य रद्द, तिनीहरूले त रद्दै गरिदिए, सुन्नै चाहेनन्। त हामीहरू यहाँनिर उपस्थित भएका छौँ त यहाँनिर 3 प्रकारका सृष्टिहरू छौँ। प्रणामी धर्ममा शिक्षित दीक्षित भइयो भन्दैमा ब्रह्म सृष्टि हुन्छ जरुरी त छैन। धनीले भन्नुभएको छ, पहिले सुख स्वागिन पछि सुख संसार भन्नुभएको छ। मैले परमधामको लीला जाहेर गर्दैछु, परमधामको सुख जाहेर गर्दैछु। सर्वप्रथम त परमात्माहरूले जाहेर गर्दछन्, तर पहिले त्यसको सुख चाहिँ कसलाई हुन्छ? ब्रह्मात्माहरूलाई हुन्छ। अनि पश्चात 14 भुवन, त्यस पछाडि त जीव सृष्टि ईश्वर सृष्टि सबै सृष्टिलाई प्राप्त हुन्छ भन्नुभयो। अब यहाँनिर हामीहरू उपस्थित भएका छौँ त यो 3 सृष्टिद्वारा हामीलाई के ज्ञान हुन जान्छ कि म चाहिँ कुन चाहिँ सृष्टिमा पर्दछु भन्ने कुरो यहीँबाट थाहा हुन्छ। जस्तो पन्ना धाममा जब ब्रह्म मुनि गणहरू जब जागनी लीलामा उपस्थित हुनुहुन्थ्यो महामती प्राणनाथजीको सानिध्यतामा, त उस समय 9 देखि 10 बजे 11 बजेसम्म धेरै उपस्थित हुन्थे। त्यहाँ पनि त 3 सृष्टि त थिए, तर त्यतिन्जेलसम्म के गर्थे? जीव सृष्टिहरू लान्थे। मतलब जीव सृष्टि मात्रै होइन,
ब्रह्मात्माहरू पनि ईश्वरी पनि रहन्थे। तर 11 बजेदेखि 12 बजेको समयसम्म ईश्वरीहरू रहन्थे अनि त्यहाँदेखि पछाडि 3 बजेसम्म त लालदासी महाराज भर्खर उठेर वृत्तिको कुरा गर्नुहुन्छ। अब चाहिँ वृत्तिको कुरा, परमधामको कुरा गरौँ, चर्चनीको कुरा गरौँ भन्दै लालदासी महाराज वृत्ति खोल्नुहुन्छ। यो ब्रह्म मुनिहरू रातभर रहन्छन्, ब्रह्मको चिन्तनमा रहन्छन्, त्यही भएर मुनि भनियो। अनि यहाँ जब हामी कथा पण्डालमा पनि जब आउँछौँ त 3 दर्जन यहाँ पनि यस्तरी नै यस्तै प्रकारले चटक्कै अलग भइहाल्छ। जस्तो जीव सृष्टिहरू आउँछन्, सुरुमा आउँछन् अनि एकछिन अब जति ठिक लाग्छ बस्छन्, जान्छन्, अनि बिचमा अलिअलि ईश्वरीहरू सहित रहन्छन् त अन्तिमसम्म रहने चाहिँ को हुन्? ब्रह्म सृष्टि हो। अनि हामीहरू यहाँबाट आफूले आफूलाई पहिचान गर्न सक्छौँ कि हामी जीव ईश्वरी ब्रह्मात्मा मध्ये कुन चाहिँ सृष्टिमा पर्छौँ भनेर आफूले जान्न सकिन्छ। जस्तै एउटा मोतीबिन्दु लागेको व्यक्तिलाई बगैँचामा घुमाइदिनुहोस् दिनभरि, केही फाइदा छैन। तर मोतीबिन्दु उसलाई पहिला हटाइदिनुहोस्, त्यस पछाडि ऊ आफै बगैँचा घुम्छ, बगैँचाको सारा सुख आफै ग्रहण गर्छ। तर यो मोतीबिन्दु हामीमा लागेको कारणले गर्दाखेरि हामीहरू सत्सङ्गको महिमा, बाणीको महिमा, श्रीमद् भागवतको महिमा बुझ्दैनौँ। जबकि यही भागवत सुनेर परीक्षितले 7 दिनमा आफ्नो जीवन कल्याण गरे, मुक्त भए। हामी भागवतमा 12 बार सुन्छौँ। अनि यही भागवत सुनेर सद्गुरु श्री देवचन्द्रजी महाराजले 14 वर्ष एकै आसन बासन अनुशासनमा रहेर भागवत श्रवण गर्नुभयो। जबकि हामीहरू 2 घण्टा पनि एउटै आसनमा बस्न सक्दैनौँ, सद्गुरु महाराजले 14 वर्ष एउटै आसनमा बसेर एकै व्यक्तिबाट 14 साल श्रवण गर्नुभयो श्रीमद् भागवत। अनि बताइएको छ शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। महामती प्राणजीले के भन्नुभयो? भागवतद्वारा के हुन्छ? बुद्धि जागृत हुन्छ। अनि यही जागृत बुद्धिले के गर्छ? अब अगाडि ब्रह्मको खोज गर्न सक्छ। जबकि भागवतले कहाँ पुर्याउँछ? सबै देवता देवी देवताहरूको सार श्रीकृष्णमा लिएर राखिदिन्छ। अनि त्यहाँबाट तारतम सुरु भएर भन्छ, कृष्ण कृष्ण सब कोई कहे पर भेद न जाने कोई, नाम एक विध है सही पर लीला तीन विध होय। एक धाम वैकुंठ का दूजा है गोलो, तीज धाम अखण्ड का यूं कहे पुराण विवेक। मुकुन्दास जी भन्नुहुन्छ कृष्ण कृष्ण त सबैले भन्छ, तर कृष्णको भेद जान्दैन। कृष्ण लीला अटपटी झटपट लखेन कोई, मन के खटपट मिट जाए तब चटपट दर्शन होय। श्री कृष्ण त्यसो त 3 जग्गाबाट टेढो अनि लीला पनि टेढो। जब यो टेढो पञ्चे जुन छ प्रेमको हुन्छ अरे, सिधा नजर चाहिँ जुन छ डरलाग्दो हुन्छ अरे, भयावह हुन्छ अरे। त्यसकारण परब्रह्म परमात्मा त प्रेम स्वरूप हुनुहुन्छ। अनि प्रेम स्वरूप हुनुहुन्छ त उहाँको नजर पनि कस्तो छ? प्रेममय छ। अनि यस्तो प्रेममय धनीले दिनुभएको परब्रह्म परमात्मासँग जोडिने 4वटा भावहरू मध्ये माधुर्य भाव सर्वोत्कृष्ट भाव जुन चाहिँ हामीलाई श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तमा मिल्दछ। अनि त्यही धनीले दिनुभएको सर्वश्रेष्ठ ज्ञान जुन वेदले पनि प्राप्त गर्न सकेन, जहाँ गीताको पनि गम नै, वहाँ सतगुरुको देश भनेर हामी शिवपूजा ग्रन्थमा, शिवपूजा गोटामा हामीहरू बिहान बेलुकै हामीहरू गाउँछौँ, सुन्छौँ। त्यो धनीले दिनुभएको सिद्धान्त, धनी प्यारा तो धनी को वचन और प्यारा। जबकि कोही पनि व्यक्ति हामीलाई प्रिय लाग्छ त उनले बोलेका हरेक शब्द, उनले गरेका हरेक कार्यहरू हामीलाई प्रिय लाग्दछ भने परब्रह्म परमात्मा आत्माको मालिक हुनुहुन्छ। अनि त्यस्तो परब्रह्म परमात्मा जो वास्तवमै सबैको प्रियता छँदै हुनुहुन्छ, त्यसमा पनि ब्रह्म मुनिगणहरूको लागि त आफ्नो धनी हुनुहुन्छ। अनि यस्तो साक्षात धनीले दिनुभएको तारतम वाणी श्रवण गर्ने तपाईँ हामीहरू के गर्छौँ? धनीको वाणीको अवहेलना गर्छौँ। जबकि एउटा प्रिय व्यक्ति बोल्दा हामीहरू अब के भन्छ भनेर कति सावधान भएर सुन्छौँ। अनि धनी साक्षात जबकि महामती आश्रममा जब
बस्दाखेरि हामीहरू त्यहाँ कायालाई देख्छौँ। सर्वप्रथम त यही 5 तत्व सबको लागि आडा हो। तब त हामीहरू के गर्छौँ, महामतीको ज्ञान दिनेवाला, महामतीको आसनमा बस्नेवाला के त्यो महामती नै भएन र? जब कि हामीहरू महामतीको ज्ञान श्रवण गर्दैछौँ भनेदेखि बोल्नेवाला पनि त महामती दर्जा महामतीको ज्ञानद्वारा त बोल्दैछ, आफ्नो पकेटको त छैन। तर हामीहरू भित्रको अज्ञानताको कारण यस्तो भ्रममा परेका छौँ कि हामीहरू कहाँ आएर बसेका छौँ थाहा नै छैन। जब एउटा पशु के गर्छ, बस्नुभन्दा पहिले के गर्छ, सुँगेर बस्छ। एउटा गाईलाई हजुरहरू रोज अनुभव गर्नुहुन्छ कि गाई जुन छ भुइँमा बस्नुभन्दा अगाडि सुँग्छ यताउता अनि बस्छ। तर हामीहरू त कथा पण्डालमा आएका हौ कि सब्जी मन्डीमा गएका हौ कि मेलामा गएका हौ कि पत्तै छैन। मेलामा गए हल्ला हुन्छ, पण्डालमा आए शान्ति। अनि यो शान्ति पाउने ठाउँमा आएर चाहिँ हल्ला गरियो भने शान्ति कहाँबाट पाइन्छ? यहाँ आएर त शान्तले बस्नुपर्छ अनि मात्रै शान्ति पाइन्छ। त्यसो भएको हुनाले महामती प्राणनाथ जीद्वारा प्रणीत यह दिव्य वाणी मैले पहिल्यै भने कि ब्रह्म आत्माहरूको लागि हो। अनि हामीहरू ब्रह्म आत्मा हौँ कि होइनौँ भन्ने कुरो पनि यही वाणीले त एकैछिनमा चिनिहाल्छ अरे महामती प्राणनाथजीले भन्नुहुन्छ। वासना हाँसे ते बल गसे। यदि ब्रह्म वासना हो भनेदेखि यो वाणीको वचन सुन्ने बित्तिकै तुरुन्तै टाँसिहाल्छ। सल्लाह बमोजिम कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। परम श्रद्धेय नौतन धामबाट पाल्नुहुने नौतन धाम गादीपति 108 अमृतराज महाराजज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै उहाँको श्री चरणमा प्रणाम गर्न चाहन्छु। त्यसरी नै रायगढबाट पाल्नुहुने श्रद्धेय महाराज महेन्द्रराज महाराजजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै उहाँको श्री चरणमा प्रणाम गर्दछु। त्यसरी नै कालीझोडाबाट पाल्नुहुने श्रद्धेय देवराज महाराजजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै प्रणाम गर्न चाहन्छु। श्रीकृष्ण प्रणामी सत्संग सेवा परिषद झापाका उपाध्यक्ष, यस डेमिरवाडी मन्दिरका अध्यक्ष मुरलीधर कोइरालाज्यूलाई पनि म मञ्चमा गएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै श्रीकृष्ण प्रणामी युवा परिषद झापाका अध्यक्ष टहलदास सोलीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै बाइजुराज सङ्घ झापा जिल्ला अध्यक्ष मीरा ओलीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै श्रीकृष्ण प्रणामी सेवा समिति मोरङका अध्यक्ष श्याम आचार्यज्यूलाई पनि मञ्चमा गएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै केन्द्रीय सल्लाहकार राम गजरेलज्यूलाई पनि मञ्चमा गएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सलकपुर मन्दिर श्रीकृष्ण प्रणामी मन्दिर सलकपुरका मन्दिर सञ्चालन समितिका अध्यक्ष कृष्ण वास्तवज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सद्गुरु देवचन्द्र सदन बिर्तामोडका अध्यक्ष हरि पौडेलज्यूलाई पनि मञ्चमा गएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म अहिले यो आसन ग्रहणको क्रमलाई अहिले तिमी थाती राखेर पछाडि समय अनुसारलाई जोड्ने प्रयास गर्नेछु भन्दै हाम्रो यो कार्यक्रम अत्यन्त छोटो रहेको छ। हामीले यो कार्यक्रम आयोजकबाट साँच्चै भन्नुपर्दाखेरि हामीको 20-25 मिनटको एउटा सानो कार्यक्रम छ। यो कार्यक्रम सत्संग सेवा परिषदले सञ्चालन गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि हामीले समय दिनुपर्छ भनेर अनुरोध गरे बमोजिम उहाँले हामीलाई 20-25 मिनटको समय यहाँ प्रदान गर्नुभएको छ। हाम्रो विशेष त यो कार्यक्रम भनेको सम्मानको कार्यक्रम रहेको हुनाले यो कार्यक्रममा उपस्थित सम्पूर्ण
अतिथिगण सुन्दर साथजी एवं भक्त समुदायलाई स्वागत गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी सत्संग सेवा परिषद झापाका उपाध्यक्ष मुरलीधर कोइरालाजीलाई म हार्दिक अनुरोध गर्दै प्रणाम गर्दछु। प्रणाम। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। श्री कृष्ण प्रणामी मंदिर का प्रमुख संरक्षक परम श्रद्धेय संत श्री चरणदास जी महाराज जी को आयोजना में संपन्न हुन गइरहेको आज पाँचौं दिनको सत्संगको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने श्री कृष्ण प्रणामी सेवा समिति नेपाल अंतर्गत नेपालकै पवित्र धाम श्री नूतन धाम काठमाडौँका महाराज जी बाबाजी श्री 108 अमृतराजी महाराज जीलाई चरण कमलमा प्रणाम अर्पण गर्दै यस 70 वर्ष कार्यक्रममा श्रीमद् तातुङ सागरबाट हामी सबैलाई ब्रह्मवाणीको रस स्वादन गराउनुहुने परम श्रद्धेय परम पूजनीय श्रद्धेय श्री महेन्द्र महाराज जी, त्यसै गरी श्रीमद् भागवतको सरस रस कथापन गराउनुहुने परम श्रद्धेय परम पूजनीय श्री देवराज जी महाराज जी र श्रीमद् तातुङ सागर एवं श्रीमद् भागवतको पाठलाई सञ्चालन गर्दै आउनुहुने उपवाचक द्वय, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सल्लाहकार, त्यसै गरी श्री कृष्ण प्रणामी मन्दिर तथा श्री नूतन धाम काठमाडौँका प्रमुख नूतन धाम काठमाडौँका पूर्व अध्यक्ष श्री रमेश पौडेलज्यू र यस आजको कार्यक्रमको अध्यक्षता गर्नुहुने श्री कृष्ण प्रणामी सेवा समिति श्री कृष्ण प्रणामी सत्संग सेवा परिषद झापाका अध्यक्ष आदरणीय मिलन कुमार बस्नेतज्यू, त्यसै गरी मञ्चमा आसीन श्री कृष्ण प्रणामी सेवा समिति मोरङका अध्यक्ष श्रद्धेय श्याम आचार्यज्यू, त्यसै गरी श्री कृष्ण प्रणामी युवा परिषद श्री कृष्ण प्रणामी बाजीराज संघका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र मञ्चमा आसीन खडगपुर मन्दिरको प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रो यस मन्दिरसँग पनि अत्यन्तै नजिक प्रचारिका साध्वी अञ्जना माता लगायत सम्पूर्ण प्रचारिकाज्यूहरू र आजको कार्यक्रमबाट लाभ लिन अध्यात्म लाभ लिन पाल्नुहुने सम्पूर्ण भक्तजन सुन्दर साथीहरू समक्ष प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। प्रणाम। र सुन्दर साथी, मैले धेरै कुरा भनिरहनु छैन। श्री कृष्ण प्रणामी सत्संग सेवा परिषद झापाले आज एउटा सम्मानको कार्यक्रमको आयोजना गर्न लागिरहेको छ र यो सम्मानको कार्यक्रमलाई सञ्चालन गर्न हामीलाई थोरै समय भए पनि हामीले प्रदान गर्नुहुने आयोजकज्यूलाई हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु र श्री कृष्ण प्रणामी सत्संग सेवा परिषद झापा जुन जिल्ला प्रशासन कार्यालय एवं समाज कल्याण परिषदमा दर्ता भएको एउटा संस्था हो। यसका आफ्नै विशेषताहरू छन् र यति हुँदाहुँदै पनि श्री कृष्ण प्रणामी सत्संग सेवा परिषद झापा श्री कृष्ण प्रणामी सेवा समितिको एउटा सदस्य संस्थाको रूपमा रहेको छ, आबद्धता रहेको छ र यसरी केन्द्रीय रूपमा हाम्रो सेवा समिति नेपालको निर्देशनमा रहँदै श्री कृष्ण प्रणामी सत्संग सेवा परिषदले विभिन्न समयमा विभिन्न सेवामूलक कार्यक्रमहरू सत्सङ्गका कार्यक्रमहरू आयोजना गर्दै यस जिल्लाकै एउटा मेरुदण्डको रूपमा यो परिषद रहिआएको छ र आज हामी त्यस्तो व्यक्तिलाई सम्मान गर्न लागिरहेका छौँ जो यस हाम्रो झापाकै हामी सबैका चिरपरिचित सतगुरु श्री देवचन्द्र सदनका अध्यक्ष तथा भर्खरै सम्पन्न श्री 108 श्रीमद् तातुङ सागरको जुन सप्ताहव्यापी एउटा भव्य र सभ्य दिव्य रूपमा कार्यक्रम आयोजना गर्नुभयो, उहाँ जुन कलरिया परिवार, उहाँको नाम हामी सबैलाई थाहा छ। हामीभित्र हामीभित्र सबै हामी अन्तरभित्रै उहाँ रहनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो हरिप्रसाद कडेराज्यू र उहाँलाई
र उहाँको परिवारलाई सम्मान गर्ने कार्यक्रम छ र यस कार्यक्रममा सम्पूर्ण सुन्दर साथ भक्तजनहरू उपस्थित भएर यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा यहाँहरू सबैलाई सत्सङ्ग सेवा परिषद झापाको तर्फबाट हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्दै मेरो छोटो स्वागतको मन्तव्यलाई यति नै विराम दिन चाहन्छु। प्रणाम। परिषदको उपाध्यक्ष मुरलीधर कोइरालाज्यू, वास्तवमा आज हामी यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ जुन सम्मानले श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायलाई नै एउटा उच्च स्थानमा पुर्याउने हामीले महसुस गरेका छौँ। आदरणीय सुन्दर साथजी, हामी अब समयलाई नपर्खिकन सम्मानको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला हामी सम्पूर्ण सुन्दर साथजी अहिले यो जुन कार्यक्रममा उपस्थित भएका छौँ, वैशाख 2 गतेबाट यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यसपालि वैशाख 1 गतेदेखि नै श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायका मन्दिरहरूमा विभिन्न किसिमका धार्मिक कार्यक्रमहरू हुँदै आएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। वैशाख 3 गते बाइजू महारानीको 379औं जन्म उत्सव पनि हामी सम्पूर्ण सुन्दर साथीहरूले भव्यताको साथ सम्पन्न गरिसकेका छौँ। यो वर्ष धार्मिकमय हुनेछ। विगत 2 वर्षसम्म कोरोना रूपी महामारीको कारणले यस्ता कुनै पनि कार्यक्रमहरू हुन सकेको थिएन। पक्कै पनि यो 2079 साल धार्मिकमय हुनेछ। हामी सबै यसरी नै भेटघाट भइरहेनेछ। धार्मिक कार्यक्रममा हाम्रो मन पूर्ण ब्रह्म परमात्मा श्रीराजी महाराजले लगाइरहनु हुनेछ। हामीलाई आशीर्वाद प्राप्त हुनेछ भन्ने कुराको यहाँहरू समक्ष राख्दै 2079 सालमा सम्पूर्ण सुन्दर साथजी भक्तजनहरूमा पूर्ण ब्रह्म परमात्मा श्रीराजी महाराजको हाम्रा अग्रज महाराजजीहरूको हामी सबैलाई आशीर्वाद प्राप्त हुनेछ भन्ने कुराको कामना गर्दै अब म यो सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। तपाईँ हामीलाई थाहै छ, चैत्र 78 साल चैत्र 11 गतेबाट 17 गतेसम्म बिर्तामोड निवासी हरिप्रसाद कडेरियाज्यूको घरमा 1 सप्ताहव्यापी श्री तारतम सागर एवं भागवत महापुराणको आयोजना गरिएको थियो। वास्तवमा भन्नुपर्दाखेरि तपाईँ हामीको लागि कडेरिया परिवारले 3 पुरीलाई नै अवतरण गराएको कुरा म यहाँबाट उद्घोष गर्न चाहन्छु। 3 पुरीलाई नै हामीले दर्शनको अवसर हामीले प्राप्त गरेका थियौँ। त्यो श्रेय कडेरिया परिवार जो हाम्रो श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाको सदस्य पनि हुनुहुन्छ, बिर्तामोड देवचन्द्र सदनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले हामीलाई प्रदान गर्नुभएको छ र उहाँलाई अझ यस्ता कार्यक्रम गर्न पूर्ण ब्रह्म परमात्मा श्रीराजी महाराजको शक्ति प्रदान होस्। मलाई त लाग्छ नेपालमा हाम्रो श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायमा 108 पारायण गर्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ र उहाँलाई आज हामी यो कार्यक्रममा सेवा परिषदको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। म यहाँ अग्रज भागमा आएर श्रद्धेय दाइ हरिप्रसाद कडेरियाज्यूलाई यहाँ अगाडि आएर उभिदिन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै उहाँका धर्मपत्नी गङ्गादेवी कडेरिया र यशोदादेवी कडेरियाज्यूलाई पनि यहाँ अग्रज भागमा आएर उभिदिनलाई म हार्दिक अनुरोध गर्दै प्रणाम गर्न चाहन्छु। प्रणाम। म हार्दिक अनुरोध गर्दछु र यो सम्मानले त मात्रै उहाँहरूलाई पुग्दैन। उहाँलाई किनभनेदेखि श्रीराजी महाराजको मेहर भएको छ। जहाँ श्रीराजी महाराजको मेहर हुन्छ त्यहाँ हामीले दिएको सम्मान त अत्यन्त न्यून नै हुन्छ र उहाँलाई सम्मान जनाइदिनु हुनका लागि सत्सङ्ग सेवा परिषद झापाका अध्यक्ष मिलन कुमार बस्नेतज्यूलाई म यहाँ अगाडि आइदिनलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यो सम्मानको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि
परम श्रद्धेय महाराजजी नौतन धामबाट पाल्नुहुने नौतन धामका गादीपति 108 अमृतराज महाराज, त्यसरी नै महामती मञ्चमा आसीन महेन्द्रराज महाराज र देवराज महाराजजीलाई पनि यो सम्मान कार्यक्रममा सहभागी कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की सम्मानको कार्यक्रम भइरहेको छ। सम्पूर्ण सुन्दर साथीहरूले पनि तालीद्वारा सम्मानमा सहभागी जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै उहाँको धर्मपत्नी गङ्गादेवी पढरिया र यशोदादेवी पढरियाज्यूलाई पनि सम्मान गरिदिनु हुनका लागि झापाका अध्यक्ष विरल कुमार बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दै महामती मञ्चमा आसीन महाराजजीहरूलाई पनि सम्मान जनाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। हामीले देखिरहेका थियौँ 108 जुन पारायण भर्खरै सम्पन्न भइसकेको छ। श्रीकृष्ण प्रणामी मन्दिर दुवागढी चन्द्रगढी भद्रपुरले पनि 68 सालमा 313 पारायणको कार्यक्रम गर्न सफल भएको थियो। त्यो कार्यक्रम भन्दा पनि ठुलो कार्यक्रम उहाँले धेरै सन्त महन्तहरूलाई झापामा अवतरण गराउन सफल हुनु भएको छ र उहाँभित्र रहेको हुनाले नै यो यत्रो महान कार्यक्रममा उहाँले तपाईँ हामी सम्पूर्ण सुन्दर साथीहरूलाई निम्तो गरेर सम्पूर्ण हाम्रा धर्मगुरुहरूको दर्शनको एउटा सौभाग्य उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि म यहाँबाट नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। प्रणाम। वैशाख 2 गतेबाट अहिले सञ्चालन भइरहेको जुन यो 1 सप्ताहव्यापी श्री तारतम सागर एवं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भइरहेको छ। तपाईँ हामीलाई थाहै छ, हाम्रो झापाको महाराज परम श्रद्धेय चरणदासजी महाराज उहाँलाई पनि श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषदको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि उहाँलाई यहाँ अगाडि आइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दै प्रणाम गर्दछु। पूर्ण ब्रह्म परमात्मा श्रीराजी महाराजको आशीर्वादको कारणले गर्दाखेरि यस्तो कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। उहाँलाई पनि सम्मान जनाइदिनु हुनको लागि म झापा परिषद अध्यक्ष विरल कुमार बस्नेतज्यू, मुरलीधर कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दै यो सम्मान कार्यक्रममा सहभागी भइदिएर उहाँलाई सम्मान जनाइदिनु हुनको लागि परम श्रद्धेय महाराज श्री 108 अमृतराज महाराज, त्यसरी नै महेन्द्रराज महाराज र देवराज महाराजलाई पनि म हार्दिक अनुरोध गर्दै फेरि पुनः आज महासचिव गिरिधर शर्मा कटेलज्यू, अहिले यस श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाको सम्मान कार्यक्रम केही अवसरमा हामीले श्रीकृष्ण प्रणामी मन्दिर देवीगढीको तर्फबाट पनि हामीले सम्मान कार्यक्रम राखेका छौँ। हामीले गर्न खोजेको सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ जसले यस मन्दिरको प्राङ्गणमा मन्दिरको अगाडि जुन सौन्दर्यकरण गर्ने सन्दर्भमा अत्यन्त सुन्दर पार्किङ ब्लकको करिब 3 लाख बराबरको रकमको सहयोग गर्नुहुने हाम्रो यस श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाका अध्यक्ष आदरणीय विजय कुमार बस्नेत र उहाँको धर्मपत्नी धर्मनिष्ठ हाम्रो श्री बिन्दिया बस्नेत, उहाँहरू दम्पति अथवा उहाँहरूकै परिवारबाटै यो कार्य सम्पन्न भएको हुनाले यस सम्मान कार्यक्रममा म श्रीकृष्ण प्रणामी मन्दिर शनिश्चरको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, बाजीराजको अध्यक्ष र आदरणीय बिन्दिया बस्नेतज्यूलाई म मञ्चमा निम्त्याउँछु। र म कति पनि ढिलो नगरिकन अब म यस सम्मान पत्रलाई वाचन गर्न लागिरहेको छु। ज्ञान भक्ति सेवा तुम सेवा से पाओगे पार, श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापा
श्री कृष्ण प्रणामी मन्दिर मेची नगर 15 ज्यामिरगढी झापा सम्मान पत्र। पिता टेकमान बस्नेत र माता कृष्ण कुमारी बस्नेतका सुपुत्र तपाईँ श्री मिलन कुमार बस्नेत एवं तपाईँकी धर्मपत्नी बिर्तामोड निवासी पिता गोकुल प्रधान र माता प्रेम कुमारी प्रधानकी सुपुत्री बिन्दिया बस्नेत हाल जिल्ला झापा अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मा स्थायी बसोबास गर्दै विभिन्न सामाजिक सङ्घ संस्थामा रही धार्मिक क्षेत्रमा सहयोग पुर्याउँदै आउनु भएको छ। देश तथा विदेशका श्री कृष्ण प्रणामी मन्दिर तथा कार्यक्रमहरूमा सहयोग पुर्याउनु हुने तपाईँ मिलन कुमार बस्नेत श्री कृष्ण प्रणामी सत्संग सेवा परिषद झापाको दोस्रो कार्यकालको अध्यक्ष पदको जिम्मेवारी वहन गरिरहनु भएको छ। तुम सेवा से पाओगे पार भन्ने महामती श्री प्राणनाथजीको दिव्य बाणीलाई सार्थकता गराउने क्रममा तपाईहरूले यस मन्दिरको उन्नति प्रगति एवं मन्दिर भवनको अगाडिको आँगनमा सुन्दर पार्किङ ब्लकको सम्पूर्ण निर्माण सम्पन्न गरी मन्दिरको सौन्दर्यकरणमा पुर्याउनु भएको निस्वार्थ सेवाप्रति मन्दिर परिवार हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। यहाँहरूको योगदानलाई व्यर्थ खेर जान नदिन मन्दिर समिति निरन्तर लागिरहने प्रतिबद्धता गर्दै र आगामी दिनहरूमा पनि धर्म र समाजको उन्नति र प्रगतिमा समर्पित भई यस्ता महान कार्यहरू पुरा गर्न श्रीराजीको कृपा एवं गुरुजनहरूको आशीर्वाद सधैँ प्राप्त भइरहोस् भन्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष मुरेन्द्र कोरेला, प्रमुख संरक्षक सन्त श्री चरणदासजी महाराज, प्रमुख अतिथि बाबाजी श्री 108 अमृतजी महाराज, सचिव श्री हरिदास ढुङ्गाना एवं समस्त श्री कृष्ण प्रणामी मन्दिर परिवार ज्यामिरगढी र यो सम्मान पत्र प्रदान गरिदिनको लागि यस मन्दिरका संरक्षक सन्त श्री चरणदासजी महाराजलाई म यहाँ अगाडि नियुक्त छु। भइरहेको छ र दोस्रोलाई उडाएर सम्मान गरिदिनुको लागि म यस मन्दिरका अध्यक्ष मुरलीधर कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सुन्दर साथीहरूले जोरदार तालीद्वारा यो सम्मानको कार्यक्रमलाई सम्मान जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्यारे की सिंहासनमा विराजमान राजसमाजी ब्रह्मलीन गुरुजी श्री 108 मंगलदासजी महाराज र हाम्रा धर्मका आचार्य श्री श्री कृष्णमणिजी महाराज र नौतन धाम काठमाडौँबाट पाल्नुहुने नौतन धाम गादीपाती हाम्रो नेपालको एकमात्र 108 महाराज अमृतराजजी महाराज र व्यासमा आसीन भागवतमा हाम्रा देवराजजी महाराज, महेन्द्र महाराजजी रायगढबाट पाल्नुहुने र मञ्चमा आसीन सम्पूर्ण विद्वद्गण र विभिन्न संस्थाबाट पाल्नुहुने अध्यक्ष र माताजीहरू, मञ्चमा आसीन सम्पूर्ण धर्मप्रेमी सुन्दर साथजी, युवा परिषद जिल्ला अध्यक्ष बाइजुराज अध्यक्षदेखि प्राससम्मका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, आज यस जुन हामी सत्संग सेवा परिषद झापाले अथवा प्रणामी समाजले आयोजना गरेर धार्मिक कार्यक्रमहरू गर्नुपर्ने ठाउँमा आज हाम्रा ज्यामिरगढीका महन्त चरणदासजी महाराजले जुन कार्यक्रमको आयोजना गरेर एउटा मन्दिरको प्राङ्गणमा सम्पूर्ण सुन्दर साथ महाराज र सन्तगणलाई जोडाउने काम गर्नुभयो। उहाँप्रति झापा जिल्ला सत्संग सेवा परिषदको तर्फबाट हृदयदेखि नै प्रणाम टक्राउँछु। प्रणाम। साथै अस्ति हाम्रो चैत्र 11 देखि 17 गतेसम्म हामी प्रणामी समाजमा 2 वर्षदेखि हाम्रो केही कार्यक्रम भइरहेको अवस्था थिएन। त्यसमा सम्पूर्ण पुरीहरूलाई निम्तो गरेर र हाम्रो 12वटा पीठहरूको महाराजीहरूलाई धार्मिक कार्यक्रममा झापा जिल्लामा रसमर्ग बनाउनु हुने आजका हाम्रा सम्मानित व्यक्तित्व हरि करेरियाज्यू, हामी झापा जिल्ला सत्संग सेवा परिषदले उहाँलाई प्रेरणा स्वरूप
फेरि पनि यस्ता कार्यक्रमहरूमा व्यक्तिगत कार्यक्रमहरू कसैले गरेर चाहिँ हामी सुन्दर साथ बिचमा माझमा जोडाउने सन्तगणहरूलाई बोलाएर धार्मिक कुराहरूको हाम्रो माझमा धार्मिक रसमर्ग बनाउने जो कोहीलाई पनि हामी झापा जिल्ला सत्सङ्ग सेवा परिषदको तर्फबाट हामी उहाँहरूप्रति यस्तो कार्यक्रम गर्नुहुनेहरूप्रति हामी कोटि कोटि प्रणाम टक्राउँछौँ। आज हामी झापा जिल्ला सत्सङ्ग सेवा परिषदले एउटा सम्मानको कार्यक्रम राखेका थियौँ र त्यस माझमा यस मन्दिरले पनि जुन एउटा सम्मान स्वरूप गर्नुभयो, हुनु त हामीले गर्नुपर्नेमा मलाई थाहा थिएन, उहाँहरूले जुन सम्मानको कार्यक्रम राख्नुभयो यो मैले गुरुजी मङ्गलदासजीबाट मैले प्रेरणा स्वरूप तुम सेवा से पाओगे पार भन्ने जुन गुरुजीको एउटा स्लोगन थियो त्यसलाई आत्मसात गर्दै आफूले अहिले सत्सङ्ग सेवा परिषदको अध्यक्ष भइरहँदा र हामीले जिल्लाको 34वटा शाखा छन् हाम्रो, अहिले बढेर 35-36 पुगिसके सत्सङ्ग भवनहरू। कमसेकम आफूले केही गर्नु सक्ने आफ्नो कार्यकालमा सम्पूर्ण मन्दिरहरूमा सानोदेखि ठुलो जत्रो सकिन्छ सेवा गर्न सकियोस् भन्ने भावनाका साथ सानो सेवा एउटा यस मन्दिरबाट मैले सुरु गरेको थिएँ र मेरो चाहना पनि के हो भने सम्पूर्ण मन्दिरमा सुन्दरीकरण गर्नेमा मेरो केही न केही लागोस् भन्ने धारणाका साथ मैले सुरु गरेको कार्यक्रम हो। अहिले मैले 12वटा मन्दिरमा कार्यक्रम गरिसकेका छु। यो अब आगामी दिनमा पनि गुरुजीको आशीर्वाद, राज्यको आशीर्वाद र सन्तगणको आशीर्वाद मिलेछ भने अरू मन्दिरमा पनि सेवा पुर्याउने इच्छा राखेको छु र त्यो सेवा सानो एउटा आफ्नो चाहना हो। आफूले कमाएको केही रुपियाँ हाम्रो समाजमा लागोस् भन्ने धारणाका साथ यो कार्यक्रम मैले थालनी गरेको हो र अरू पनि मन्दिरहरूमा हाम्रो धार्मिक कार्यक्रमहरू होइरहन् भन्ने मेरो झापा जिल्ला सत्सङ्ग सेवा परिषदको तर्फबाट चाहना गर्दै यस कार्यक्रमको आयोजना गर्नुहुने महाराजजी लगायत ज्यामिगढी मन्दिरका सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषद लगायत सम्पूर्ण यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण सुन्दर साथलाई झापा जिल्ला सत्सङ्ग सेवा परिषदको तर्फबाट प्रणाम टक्राउँदै म बिदा हुन चाहन्छु। प्रणाम।